नमस्कार, आँखीझ्यालमा तपाईँलाई हार्दिक स्वागत छ। आँखीझ्याल हेर्दा हेर्दै हजार 2051 वैशाख 20 गते पहिलो अङ्क प्रसारण भएको आँखीझ्याल आज हजार अङ्कसम्म आइपुगेको छ। यो सबै तपाईँहरूको माया र सद्भावको प्रतिफल हो। यति लामो यात्रामा हामीलाई साथ दिने विभिन्न सङ्घ संस्था र दर्शकहरूप्रति हामी विशेष आभार प्रकट गर्दछौँ। आँखीझ्याल हजार अङ्क पुगेको यो अवसरमा आज हामीले तय गरेको त्यही लामो यात्राको स्मरण गर्नेछौँ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी। मितिनी हजुर, बालबालिकाको इच्छा विवाह हैन शिक्षा, हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथा सँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। 22 वर्ष 7 महिना भएछ आँखीझ्याल मार्फत हामीले तपाईँहरूसँग साइनो गाँसेको। यो अवधिमा हामी मेचीदेखि कालीसम्म पुग्यौँ, हिमाली भेग उक्लियौँ, तराई झऱ्यौँ। यस क्रममा हामीले जे जे देख्यौँ त्यो तपाईँलाई पनि देखायौँ। आउनुहोस् हामीले तय गरेको यो लामो यात्राको स्मरण गरौँ। नमस्ते, नेपाल टेलिभिजनका सहयोगमा नेपाल वातावरण पत्रकार समूहद्वारा प्रस्तुत भिडियो पत्रिका आँखीझ्यालमा यहाँहरू सबैलाई हार्दिक स्वागत। कृषिजन्य तथा कागज जस्ता 2051 सालमा आँखीझ्याल सुरु गर्दा हामीलाई यति लामो यात्रा थाले जस्तो लागेको थिएन, तर त्यस दिन थालेको यात्राले अहिले 1000 खुड्किलो पार गरेको छ। यसबीचमा हामी पुरै नेपाल घुम्यौँ र त्यसका बारेमा दर्शकलाई बतायौँ। सबैभन्दा दक्षिणमा मधेस अथवा तराई पुग्यौँ। मधेसको काखमा बसेको संसारकै सबैभन्दा बालक पहाड अर्थात् चुरे पहाड उक्लियौँ। चुरे र महाभारत श्रृङ्खलाका बीचमा कतै कतै पाइने भित्री मधेस झऱ्यौँ। उकालो लाग्दा महाभारत श्रृङ्खला भेट्यौँ। बादल र हिउँले ढाक्ने हिमालमा चाहिँ अलि थोरै मात्र समय बिताउन सक्यौँ। हिमालभन्दा उत्तरको सुक्खा अर्ध मरुभूमि जस्तो भोट पनि पुग्यौँ। आँखीझ्याल भिडियो पत्रिकाका 1000 अङ्क तयार पार्दा हामीले समग्र नेपाल समेट्यौँ, यहाँ बस्ने नेपालीलाई समेट्यौँ। वातावरण र दिगो विकासका बारेमा नेपाल र नेपालीका बारेमा बताउनु, यस क्षेत्रका खराब कामका विरुद्ध पहरेदारी गर्नु र अभियान चलाउनु आँखीझ्यालको ध्येय हो। यसका लागि हामीले वन्यजन्तुलाई समेट्यौँ, ठूलो बाघदेखि सानो मुसासम्म। वन्यजन्तुको संरक्षण हुँदा खुसी मनायौँ र विनाश हुँदा दुःख मान्यौँ। नेपालका वनस्पतिलाई पनि हामीले आँखीझ्यालमा समेट्यौँ। दक्षिणमा पाइने अजङ्गका सालका रुखदेखि लिएर उत्तरमा पाइने साना बुट्यानसम्म। आँखीझ्यालले वन जस्ता प्राकृतिक स्रोतको दिगो उपयोगमा जोड दिँदै आएको छ। हामी कहाँ सामुदायिक वन मार्फत प्राकृतिक स्रोतको उपयोग गरेर मानिसको जीवन समृद्ध बनाउने काम त भएको छ, तर राष्ट्रिय वनको उपयोग भने हुन सकेको छैन। हरियो वनलाई नेपालको धन बनाउन अझै सकिएको छैन। आँखीझ्याल कार्यक्रम मार्फत हामीले भिन्न भिन्न ठाउँमा बस्ने भिन्न भिन्न जात जातिका भिन्न भिन्न संस्कार भएका भिन्न भिन्न भाषा बोल्ने नेपालीका बारेमा दर्शकलाई बताउने मौका पायौँ। नेपालीको जीवन प्रकृतिमाथि बढी नै निर्भर छ।
मानिसले जमिन खनजोत गरेर अन्न फलाएका छन्। पानीबाट बिजुली निकालेका छन्। बहुमूल्य जडीबुटी र अन्य वनस्पति प्रशोधन गरेर अनि प्राकृतिक छटा र वन्यजन्तु देखाएर आमदानी गरेका छन्। तर मानिस र प्रकृतिबीच वैमनस्य पनि छ। अस्थिर भौगोलिक बनोट र त्यसमा मानिसले गरेको बढी नै हस्तक्षेपले गर्दा प्रकृतिले पनि विनाश गर्ने गरेको छ। 1000 अङ्कसम्म आइपुग्दा आँखीझ्यालले मानिस र प्रकृतिबीचका राम्रा र नराम्रा सम्बन्ध अनि तिनका राम्रा र नराम्रा परिणामका बारेमा दर्शकहरूलाई बताएको छ। आँखीझ्यालको मुख्य ध्येय वातावरण संरक्षण मार्फत मानिसको भविष्य सुरक्षित गर्न सूचना र चेतना फैलाउनु हो। तर वातावरण संरक्षणका कुरा मानिस र प्रकृतिबीचको सम्बन्धमा मात्रै सीमित छैन। मानिस मानिसबीचको सम्बन्ध कस्तो छ भन्ने कुराले पनि मानिस र प्रकृतिबीचको सम्बन्धको स्वरूप निर्धारण गरेको हुन्छ। त्यसैले हामीले आँखीझ्याल मार्फत छोराछोरी बीचको भेदभावबारे दर्शकलाई बताएका छौँ। ऐन कानुनले गरेका भेदभाव अनि परम्पराका आधारमा गरिने भेदभाव, प्रजनन स्वास्थ्यका बारेमा धेरै आवाज नउठेका बेला आँखीझ्यालले यो कुरा उठाएको थियो। गङ्गादेवी राजवंशी कैलाली जिल्लाको अत्तरियामा बस्थिन्। गर्भवती गङ्गादेवी 2050 साल माघ 11 गते करिब 5 किलोमिटर टाढाको धनगढी अस्पताल गएकी थिइन्। तर डाक्टर भेटिनन्। घर फर्किएपछि उनको पेट जोडले दुख्न थाल्यो। घरमा कोही पनि थिएन। उनले आफ्नो पेट आफै काटेर बच्चा निकालिन्। त्यसपछि उनलाई पहिले धनगढी र पछि नेपालगञ्ज अस्पताल लगियो। नेपाल वातावरण पत्रकार समूहको भिडियो कार्यक्रम निर्माण समूह आँखीझ्याल कार्यक्रम सुरु हुनुभन्दा धेरै पहिलेदेखि नै यस्ता विषयमा संवेदनशील थियो। सो टोलीले नेपालगञ्ज अस्पताल भर्ना भएकी गङ्गादेवीसँग कुराकानी गर्यो। हामीले अन्तर्वार्ता लिएको एक हप्तापछि गङ्गादेवीको निधन भयो। छुवाछुत जस्तो जघन्य अपराधका विरोधमा बोल्ने आवाज पनि आँखीझ्यालले उठाएको छ। छाइछुतको यदि झुटो व्यवहार गर्छन् भनेदेखि ती मनुष्यहरूलाई मानिस मलाई त भन्नु मन त लागेन। अब यो व्यवहार गर्दाखेरि तिनीहरूलाई त म त मान्छे भन्दिनँ, ती त कुकुरको व्यवहार गरे ती सैतानहरू हुन्। गरिबीले हामीलाई दुई छाक जुटाउने भन्दा अरू कुरामा ध्यान दिन नसक्ने बनाएको कुरा आँखीझ्यालले देखाएको छ। अब हेर्नुहोस्, अब यो अरू विकास त गर्न सकिन्छ। घरमा जुन घरमा आफ्नो खर्च छ भने सक्छ, खर्च छैन भने सक्दैन। गरिबी अन्त्य गर्ने एउटा उपाय शिक्षा हो, तर आम नेपालीले पाउने शिक्षा अहिले पनि कमजोर छ। कसैका भागमा सबै अक्षर पुगेका छैनन्, कसैका भागमा सबै अङ्क पुगेका छैनन्। कति विद्यार्थीले पढ्ने स्कुलको हालत खराब छ। अर्कातिर स्वास्थ्य सेवा पनि धेरै नेपालीले पाएका छैनन्। बितेका 50 वर्षमा धेरै ठाउँमा पुल र बाटो बने, तर अझै पनि धेरै नेपालीले बाटो हिँड्दा र खोला तर्दा निर्धक्क हुन पाउँदैनन्। एक ठाउँबाट अर्को ठाउँमा जाँदा ज्यान जोखिममा राख्नुपर्छ। धेरै कुरामा नेपाली समाज अहिले पनि मध्ययुगमा बाँचेको जस्तो लाग्छ। मानिसलाई आफ्नो लोग्ने र स्वास्नी छान्ने अधिकार पनि समाजले दिँदैन। दुधे बालकमै बाबुआमाले जोडा बाँधिदिने गर्छन्।
आँखीझ्यालले नेपाली दर्शकलाई नेपाली सन्दर्भका कुरा मात्र दिएको छैन, हाम्रा अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा नेपाल र नेपालीलाई काम लाग्ने विदेशी सन्दर्भका सामग्री नेपाली भाषामा उपलब्ध गराएको छ। हामीले तयार गरेका सामग्री दूरगामी महत्त्वका छन्। नेपालमा अहिले चिकित्सा शिक्षाका क्षेत्रमा धेरै विकृति छन्। यिनका विरोधमा धेरै बहस, अनसन र आन्दोलन भएका छन्। हामीले यी विकृति थालनी हुँदा नै आम मानिसलाई सतर्क गराउन कोसिस गरेका थियौँ। निजी क्षेत्रको पहिलो मेडिकल कलेजलाई सम्बन्धन दिन गरिएको खेलका बारेमा हामीले आजभन्दा 22 वर्ष पहिले नै कार्यक्रम तयार पारेका थियौँ। हामी केही भन्न चाहन्नौ, किनभने यसको न्याय अब परमात्माले गर्छ। दुःख लाग्छ, अहिले पनि नेपालको चिकित्सा शिक्षा सपार्न भएका आन्दोलनले परमेश्वरकै आशा गर्नु परेको छ। तर सबै विषयमा निराश हुनु परेको भने छैन। काठमाडौँमा कुनै बेला कानुनको उल्लङ्घन गर्दै चलाइएका इँटा भट्टाले छिमेकीलाई दिनुसम्म दुःख दिएका थिए, वातावरण विनाश गरेका थिए। यिनका बारेमा आँखीझ्यालले कुरा उठाएको थियो। अवैध रूपमा सञ्चालित त्यस्ता भट्टा हटाइए। बागमती नदीको प्रदूषण बारे पनि हामीले कुरा उठाएका थियौँ। अहिले त्यसमा निकै सुधार भएको छ। केही समय पहिले नेपालले 10 वर्षे लामो लडाईँ झेल्नु पर्यो। त्यसमा धेरै मानिस मारिए, कति बेपत्ता पारिए, कति बेघरबार पारिए, धेरै भौतिक संरचना नष्ट भए। आँखीझ्यालले लडाईँले पिरोलेका मानिसका बारेमा पनि रिपोर्टिङ गरेको थियो। यता तिहारको डर, यता उहारको डर, के गर, खाना दिलुम हुनेछ तिहारको डर लाग्दो, नदिउँ हुनेछ तिहारको डर लाग्दो, सबैको डर लाग्दो के। लडाईँ रोकिँदा मानिसलाई कति शान्ति भयो भन्ने विषय पनि हामीले समेटेका थियौँ। राति सुत्दाखेरि सुक्क छ, दिनमा हिँड्दाखेरि पनि अलि ढुक्क छ। नेपाली राजनीतिक नेताहरूप्रति जनताको विश्वास घट्दै गएको कुरामा हामीले बेलैमा सचेत गराएका थियौँ। नेपालको प्रधानमन्त्री त अब यहाँको मुलाभन्दा सस्तो छ है, नेपालको प्रधानमन्त्री सरकार पनि यत्रो छ कि अहिले भोट हाल्यो भने त भोलि पर्सि गएर चाक देखाउँछ, त्यो नै नराम्रो। पत्रकारले उठाएका कुरामा कतैबाट सुनवाई नहुँदा दर्शकले हामीसँग समेत झिझो मानेका थिए। सब कुरा फिराइदिने हौ, रोटी हाम्रो काम तुमलाई बताए बढी तुमलाई हामीलाई सुख दिने, हाम्रो काम तुमलाई बताऊ, खाली बताए बढी तुम खैची फुडा खैची उडेर जाने। कमलरी विरुद्धको आन्दोलनमा आँखीझ्यालले सहकार्य गर्यो। अरूको घरमा काम गर्ने कमलरीहरू आज आफ्नै खुट्टामा उभिएर अरूलाई समेत रोजगारी दिन सक्ने भएका छन्। अब यो पसलले नाम काम दाम सबै दियो होइन, पहिला बाबुको भाँडा जुठो माझेर बस्ने मान्छे होइन, आज यस्तो माथि आए सबैले चिने, फलनाले यस्तो गरेले यस्तो गर्यो भनेर यस्तो गर्न सक्ने रहेछन् भन्ने तिमीलाई पनि ऊ भयो। तर हामीले कुरा उठाएका केही विकृति हाल पनि कायमै छन्। बोक्सी भएको आरोप लगाएर महिलामाथि क्रूर व्यवहार गर्ने चलनका विरुद्धमा आँखीझ्यालले सुरुदेखि लगातार आवाज उठायो। तर यो चलन चाँडै रोकिने छाट देखिँदैन। अब मलाई त अब मेहनत गरेकै लाग्छ, मलाई पत्रबाट पनि पत्रकारले साथीहरूले चाहिँ गर्नु जे गर्नु खोजेको के अरे हाम्रो यो जनचेतना जगाउन जे जति गरिरहेको थियो नि त्यो गरिरहेको राम्रै लाग्छ। तर जति भएन पनि तपाईँहरूले मेहनत गरे तापनि हामीमा त्यो चेतना आएकै छैन भने मलाई यही दुःख लाग्छ। यी हजार अङ्क तयार गर्ने क्रममा आँखीझ्यालले धेरै उतार चढाव सहनु पर्यो। यसबीचमा धेरै सफलतामा गौरव गर्ने ठाउँ मिल्यो, केही असफलता भोग्नु पर्यो।
तर यी सबै उतार चढावमा आँखी झ्याल जोगिन सफल भयो। आँखी झ्यालको यो सफलता धेरै व्यक्ति तथा संस्थाहरूको दुःखको आर्जन हो। आँखी झ्याललाई यस उचाइमा पुर्याउन आफ्नो रचनात्मक शक्ति खर्च गरिदिने पत्रकार, प्राविधिक तथा अन्य कर्मचारीहरू, आँखी झ्याल निर्माणका लागि आर्थिक सहयोग गरिदिने दाताहरू तथा आँखी झ्याल हेरिदिने दर्शक अनि यसको सटीक समीक्षा गरिदिने समीक्षकहरूप्रति आँखी झ्याल सदा आभारी रहनेछ। हामीले अझै माथि जाने, टेलिभिजन पत्रकारिताका अझै अग्ला र चुनौतीपूर्ण शिखर चढ्ने आँट गरेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ नि। आँखी झ्याल हजार अङ्क पुगेको अवसरमा हामीले आम दर्शकसँग कुराकानी गरेका छौँ। उहाँहरूले दिनुभएको शुभकामना र प्रतिक्रिया यस्तो छ। वातावरण र दिगो विकासको सन्दर्भ जोडेर तपाईँहरूले यो भिडियो पत्रिका मार्फत जुन 1000 अङ्क होइन एपिसोड हाम्रो यो पुगेको छ त्यो बारेमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। कथात्मक समाचार दिने एउटा सशक्त यो आँखी झ्याल एउटा श्रृङ्खला हो। यति लामोसम्म चलेको छ, यसको सफलता हो यो। यसको टिम बधाई छ, सुरुदेखि अहिलेसम्म गर्ने होइन बधाईको भागीदार हो। एकदम राम्रो, स्काई इज द लिमिट फर इम्प्रुभमेन्ट होइन। हजार एपिसोड भनेको धेरै कम प्रोग्रामहरूले होइन त्यो माइलस्टोनलाई क्रस गर्छ र सबैलाई बधाई। र अर्को हजार होइन 2000 कार्यक्रम सम्पन्न हुँदाखेरि फेरि यसरी नै तपाईँसँग कुरा गर्ने मौका पाउँ भन्ने आशा गर्दै शुभकामना व्यक्त गर्दछु। आगामी वर्षहरूमा अझ यसले बढी प्रभावकारिताको साथ कार्यक्रमलाई परिमार्जित गरेर लैजान सकोस् र प्रभाव चाहिँ यसले मान्छेको बिहेभियरमा, स्वभावमा, आनी बानीमा परिवर्तन आउन सक्यो भनेदेखिलाई जरा गाडेको यसले हुन्छ। त्यसको निम्ति मेरो हार्दिक शुभकामना छ आँखी झ्याललाई। म एउटा कमलरीहरूको अभियानकर्ताको हिसाबले, उनीहरूको अधिकार कर्मीको हिसाबले, जसरी चाहिँ कमलरी दास्ता विरुद्धको मुक्ति अभियानमा आँखी यो वातावरण पत्रकार समूहको आँखी झ्याल समूहले जसरी चाहिँ एउटा योगदान दियो, यो सामाजिक रूपान्तरणको जुन प्रक्रियामा समाहित भयो, हाम्रो अभियानको एउटा चाहिँ अङ्गको रूपमा चाहिँ काम गर्ने जुन दिन रह्यो, त्यस मानेमा चाहिँ म वातावरण पत्रकार समूहको चाहिँ आँखी झ्याल टिमलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र 12,700 मुक्त कमलरीहरूको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँखी झ्याल हजारौँ अङ्क हेर्न पाउन शुभकामना, अझ पनि हेर्दै जानु र प्रगति गर्दै जानु होला। आँखी झ्यालको सम्पूर्ण टिमको उत्तरोत्तर प्रगति, 1000 मात्रै होइन 10,000 एपिसोडहरू सञ्चालन गर्न सफल होस् र मुक्त कमलरीहरूको जुन सवाललाई उहाँले उठाइराख्नु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। चुम्बु उपत्यका एउटा अहिंसाको एउटा सांस्कृतिक अहिंसालाई एउटा चिरकालसम्म कायम रहनुपर्छ भनेर त्यहाँको एउटा जनताको प्रतिबद्धतालाई आँखी झ्यालले एउटा सम्प्रेषण गरेर राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा चिनारी गर्ने कार्यक्रम गर्नुभएको छ। यो सवालमा चाहिँ सम्पूर्ण चुम्बासीको तर्फबाट आँखी झ्यालले विशेष धन्यवाद दिन चाहन्छु। होइन कि मैले टिभी हेर्नु मनै लाग्दैन कि टिभी ठिकै छ, अब राम्रो त्यस्तै गर्दै जाउँ। त्यही राम्रो आँखी झ्याल मैले नहेरेँ, अरूले हेर्छन्, मैले अलि हेर्दैन, भ्याउन कि मैले। म आँखी झ्याल भ्याएसम्म हेर्छु, सम्भव भएसम्म हेर्छु र मेरो परिवार वा मेरो छिमेकका मानिसहरूले पनि रुचाउने प्रोग्राम हो यो। मैले चाहिँ अहिलेसम्म चाहिँ आँखी झ्याल भन्ने चाहिँ हेरेको छैन, सुन्न चाहिँ मैले सुनेको छु आँखी झ्यालको बारे। अहिले नेपाली टिभीहरू नि लाउँदैनन् बच्चाहरूले, जुन बेला नि अब कार्टुन यताउति हिन्दी सिरियलहरू, अनि त्यही भएर उति हेरेको छैन अहिले। अब यहीँ बिहानदेखि बेलुकैसम्म यहीँ हुन्छ, अनि कहाँ हेर्नु झन्डै होइन। पहिला त बत्ती नआएर हेर्न पाइन्थेन, अहिले चाहिँ अलिक व्यस्त भएर हेर्नु पाइरहेको छैन। पहिला हेरेको थिएँ, हेरेको छैन अहिले। पहिला त हेरेको थिएँ, अहिले त टेलिफिल्मै आउँदैन भनेर हेरेको छैन। हेर्दैन, हेरेको छैन, हेरेको छैन क्या। समाजै अब कति बेला आउँछ भने अब थाहा नै छैन। खोइ मेरो समय नै हुँदैन, यो धरतीमा खेल्दा खेल्दा मेरो लाइफ बितिरहेको छ अहिले।
आँखी झ्याल भनेको चाहिँ मैले लाइफमा दुई तिन पटक हेऱ्यो होला। आँखी झ्यालमा अब धेरै पहिले हेरेको, मैले अहिले त प्राय बिर्सिसक्यो। हेर्छु कहिले काहीँ फुर्सद हुँदै हेरेछ, राम्रै लाग्छ। अब कुनै कुनै कार्यक्रम राम्रो छ, हेरेको बेला राम्रो लाग्छ। आँखी झ्याल भनेको कुन कस्तो बुझिनँ मैले। आँखी झ्याल टिभी कार्यक्रम, आँखी झ्याल टिभी कार्यक्रम हजुर, कहिले काहीँ यसो हेरिन्छु। आँखी झ्यालमा अब त्यो चाहिँ नि यसो अलिअलि कमेडीहरू हुन्छ होइन, अनि त्यो भएर मलाई त्यही आँखी झ्याल चाहिँ मनपर्छ सर। होइन हजुर होइन, आँखी झ्याल हेरेको छैन मैले यसमा। आँखी झ्याल हेर्दैन, म टिभी नै हेर्दैन। म महेन्द्र थकालीको तर्फबाट साथसाथै मेरो स्याङगाउँको तर्फबाट तपाईँलाई हार्दिक चाहिँ शुभकामना साथसाथै अभिवादन तर्काउँछु। ओ बधाई छ सर, यो एकदम खुसी लागेको छ। एउटा सुरुको प्रोग्राम हो यो चाहिँ, मलाई थाहा छ, मैले भने त्यो जमानादेखि नै चलेको प्रोग्राम हो। धेरै राम्रो गर्नुभएको छ तपाईँहरूले, जुन विभिन्न ठाउँको जुन लोकेसनहरू दिनुहुन्छ त्यो चाहिँ, त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा यो आँखी झ्याल कार्यक्रमले नेपालको वातावरण क्षेत्रमा चाहिँ यो जनचेतना जगाउने कार्यक्रममा र यसका सूचना दिने मूलक र विशेष गरेर यो कार्यक्रम मलाई अझ बढी सूचनामूलक लाग्छ। हजार एपिसोड पुगेको सुन्न पाउँदा मलाई एकदम गौरव महसुस भएको छ। यसले नेपालको पर्यावरणको क्षेत्रमा जनचेतना बढाउनका लागि, मान्छेलाई सुसूचित गराउनका लागि र प्रकृतिलाई माया गरौँ र प्रकृतितर्फ फर्क्यौँ भन्ने एउटा सन्देश दिनका लागि जुन भूमिका खेलेको छ, यसका लागि म आफू धन्य छु। त्यस्ता टेलिभिजन कार्यक्रम मैले हेर्न पाएँ र यो कार्यक्रमलाई मेरो सानो शुभकामनाले यो 5000 अङ्क पुग्छ भने म शुभकामना दिन चाहन्छु। कार्यक्रम पनि हेर्छु होइन, तपाईँहरूको साह्रै इन्ट्रेस्टिङ पनि हुन्छ। म यसको लागि चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अहिलेसम्म बडा सफलतापूर्वक चाहिँ यहाँसम्म आइपुग्नु भएको छ र अगाडिका दिन चाहिँ अझै सुखमय, अझै राम्रा हुन् भन्ने म शुभकामना पनि दिन चाहन्छु। नेपाल रिभर कन्जर्भेसन ट्रस्ट र आँखी झ्याल अथवा भनौँ न वातावरण पत्रकार समूह चाहिँ नेफेज चाहिँ त हामी सँगै छौँ। त्यस कारण चाहिँ अहिलेका अहिले यतिसम्म आउँदाखेरि पनि जसरी चाहिँ एउटा टपिकलाई, एउटा विषयलाई जसरी अगाडि बढाउनु भएको छ, यसले चाहिँ त मेरो विचारमा धेरै ठाउँमा चाहिँ यसले अवेरनेसको कार्यक्रम गरेका छ र धेरै ठाउँमा मान्छेहरू सचेत भएको छन्, जागरुक भएको छन् अनि त्यस त्यो काममा चाहिँ लागेका छन् पनि। आँखी झ्याल 1000 एपिसोड पुगेछ, त्यसको पुरानो पहिले धेरै हेरिन्थ्यो, पहिले दर्शक थिएँ, अब अहिले चाहिँ नियमित हेर्न पाइँदैन लोड सेडिङदेखि लिएर कहिले काहीँ घर ढिलो पुग्ने कारणले। तर पनि आँखी झ्यालले जुन वातावरण सचेतनादेखि लिएर सांस्कृतिक सम्पदाहरू जुन छन् तिनीहरूको संरक्षण, जुन किसिमको एउटा जनचेतना अभिवृद्धि गरेको छ, त्यस एकदम वन्दनीय छ, उदाहरणीय छ नेपाली संचार जगतको लागि। र यसले 1000 एपिसोड पुरा गरेको उपलक्ष्यमा म विज्ञापन व्यवसायी तथा एउटा बागमती अभियन्ताको तर्फबाट हार्दिक बधाई पनि शुभकामना दिन चाहन्छु र यसै गरी यसको 2000 एपिसोड पनि मनाउन पाइयोस् यसको लागि पनि म शुभकामना व्यक्त गर्दछु। अब सबभन्दा त खुसी कुरा हो एउटा लामो चाहिँ अब कार्यक्रम होला, त्यसमा पनि वातावरण सम्बन्धी अब यो अब प्रकृति संरक्षण सम्बन्धी अब जनताले गरेको चाहिँ विभिन्न किसिमको अब के अरे वन सम्बन्धी कार्यक्रमहरू, विकास सम्बन्धी कार्यक्रम देखाउनुहुन्छ। यो कार्यक्रम यति लामो समयसम्म लैजान सक्नुमा त्यसमा हामी सबै गौरव मान्नुपर्छ, स्पेसली तपाईँहरू अब यो यसमा लागेको नेफेजहरू, नेफेजको पनि यसको टिमहरूलाई म चाहिँ बधाई दिन चाहन्छु। मेरो शुभकामना चाहिँ यसको दीर्घायु होस्। जीवीएमा स्वतन्त्रता शतम भन्छन्, त्यो 100 वर्ष बाँच्ने भने जस्तो, जबसम्म वातावरणले यो समस्या भोगिरहन्छ हामी कहाँ छ अत्यधिक मात्रा, त्यो अवस्थामा यसको अत्यन्त ठुलो उपयोगिता भएको हुनाले, यसको प्रभाव भएको हुनाले यो कार्यक्रमले निरन्तरता पाओस् र विस्तारित होस् आँखी झ्याल, र त्यो आँखी झ्यालबाट हामीले वातावरणलाई कति प्रदूषित गरिरहेका छौँ त्यसलाई कसरी स्वच्छ राख्ने भन्ने कुरा आँखी झ्यालबाट बढीभन्दा बढी मानिसहरूले हेर्न सकुन्, यो विस्तारित होस् भन्ने शुभकामना छ मेरो। हिलो खेलेर त चपक्क हुनुभएको, अब के गर्नु, रमाइलो भनेको यही त हो नि होइन, एकछिन त हो, रिसाउनु भएन, त्यही हो। हजुर कुन टेलिभिजन पर्थ्यो? आँखी झ्यालबाट, आँखी झ्याल टेलिभिजनलाई सबभन्दा सर्वप्रथम धन्यवाद छ, हाम्रो मौसम माइतीमा आएर यति खिचेर मिडियासम्म पुर्याइदिनु होइन। स्वागत छ तपाईँमा।
आज मात्र होइन 985 अङ्कदेखि नै हामीले आँखी झ्यालको 1000 अङ्क विशेष मनाइरहेका छौँ। यस क्रममा हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यो क्रम अझै जारी रहनेछ। आँखी झ्यालको 1015 अङ्कसम्म हामी यो क्रममा रहनेछौँ। तपाईँको सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्टबक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nefez@mosh.com.np इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखी झ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखी झ्याल यति नै। अर्को साता यही समयमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।